नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानल ज्ञानमान्दुमा स्वागत छ। साथीहरू, यही फागुनको 4 गतेबाट राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो आइपिओ निष्कासन गर्न लागिरहेको छ। यही कारणले गर्दा आज हामी हजुरहरूको सामु यस कम्पनीको आइपिओ रिभ्यू एवं फन्डामेन्टल एनालाइसिस लिएर प्रस्तुत भएका छौं। यानी यस कम्पनीको ब्याकग्राउन्ड र बिजनेस मोडल के हो, यस कम्पनीको आइपिओ को बारेमा, आइपिओ बाट उठेको पैसालाई यस कम्पनीले कहाँ इन्भेस्ट गर्ने प्लान गरिरहेको छ, यस कम्पनीको पास्ट यानी विगतको फाइनान्शियल पर्फर्मेन्स कस्तो थियो र अब फ्युचरमा फाइनान्शियल पर्फर्मेन्स कस्तो हुन सक्छ त, यस कम्पनीको 2017-79 को सेकेन्ड क्वार्टरमा रिपोर्ट कस्तो आएको छ वा यसले कस्तो पर्फर्मेन्स दिएको छ त, यस कम्पनीको म्यानेजमेन्ट कस्तो छ। साथै भिडियोको यो पोइन्टमा यानी 7 पोइन्ट वा यस सेक्सनमा हामीले 2017-79 को सेकेन्ड क्वार्टरको आधारमा यस कम्पनीलाई आशा लघुवित्त वित्तीय संस्था लिमिटेडसँग कम्पेयर गरेर राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडको सेकेन्डरी मार्केटमा फ्युचर प्राइस निकाल्न खोजेका छौं। यस कम्पनीले फ्युचरमा कति डिभिडेन्ड दिन सक्छ र लास्टमा यस कम्पनीमा लङ टर्ममा इन्भेस्ट गर्दा फाइदा होला कि सर्ट टर्मको लागि मात्र इन्भेस्ट गर्दा फाइदा होला त। यी प्रश्नहरूको जवाफ हामी हजुरहरूलाई यस भिडियो मार्फत दिने प्रयास गर्नेछौं। त्यसैले यो भिडियोलाई लास्टसम्म हेर्दिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ल त साथीहरू, अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नम्बर 1, बिजनेस मोडल एन्ड कम्पनी ब्याकग्राउन्ड। राष्ट्र उत्थान लघुवित्त एउटा माइक्रोफाइनान्स सेक्टर अन्तर्गत पर्ने कम्पनी हो र माइक्रोफाइनान्स कम्पनीहरूको मेन बिजनेस मोडल भनेको नै आफ्नो सदस्यहरूसँग केही डिपोजिट कलेक्ट गर्ने र अधिकांश पैसा चाहिँ अरु बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएर ठूलो फन्ड बनाउने र त्यस फन्डलाई सानो सानो फन्डमा टुक्र्याएर माइक्रोफाइनान्स कम्पनीहरूले निम्न आय भएका व्यक्तिहरूलाई कर्जा दिन्छन्। यिनीहरूले आफूले लिएको कर्जामा यानी अरु ठूलो बैंकहरूबाट यिनीहरूले जुन कर्जा लिन्छन् र आफूले आफ्नो डिपोजिटरहरूबाट जुन पैसा कलेक्ट गर्छन् त्यो कम ब्याज दिन्छन्। त्यसमा यानी कम ब्याजमा पैसा कलेक्ट गर्छन् डिपोजिटरबाट र आफूले दिने कर्जामा यानी जुन आफ्नो कस्टमरहरूलाई लोन दिन्छन् त्यसमा भने बढी ब्याज लिन्छन् र बिचको मार्जिनबाट आफ्नो खर्च कटाएर नाफा कमाउँछन्। कमर्सियल बैंकहरूले ठूलो ठूलो प्रोजेक्टहरूलाई तथा बिजनेसम्यानहरूलाई ऋण दिन्छन् भने माइक्रोफाइनान्स कम्पनीहरूले गरिब व्यक्तिहरूलाई यानी निम्न आय भएका व्यक्तिहरूलाई ऋण दिन्छन्। त्यसैले अब समग्रमा भन्नु पर्दाखेरि माइक्रोफाइनान्स अथवा माइक्रो क्रेडिट भनेको डेभलपिङ वा अन्डर डेभलप यानी अविकसित वा विकास उन्मुख नेपाल जस्तो विकास उन्मुख देशहरूमा कम आय भएका तथा गरिब वर्गहरूको व्यक्तिहरूको जीवनलाई सुधार गर्नको लागि इजाद गरिएको यानी ल्याइएको एउटा कन्सेप्ट हो, जहाँ कम आय भएका वा धितो राख्न नसक्ने व्यक्तिहरूलाई जसले बैंकबाट लोन लिन सक्दैनन् उनीहरूलाई सिप र कलाको साथसाथै विभिन्न लोनहरू पनि दिन्छन् उनीहरूको जीवनस्तर सुधार्नको लागि, जस्तै कृषि लोन, पशुपालन लोन जस्ता विभिन्न लोनहरू उपलब्ध गराउँछन् माइक्रोफाइनान्स कम्पनीहरूले। र यो माइक्रो फाइनान्सिङ अथवा माइक्रो क्रेडिटको कन्सेप्ट 1970 को दशकमा बंगलादेशको ग्रामीण बैंक अफ बंगलादेशले इन्ट्रोड्युस गरेको र यो कन्सेप्टलाई बंगलादेशी प्रोफेसर मोहम्मद युनुसले इन्ट्रोड्युस गर्नुभएको थियो र यो कन्सेप्ट इन्ट्रोड्युस गरे बापत उहाँले नोबेल प्राइज पनि पाउनु भएको थियो। त्यस्तै अब कुरा गरौँ यस कम्पनीको ब्याकग्राउन्डको बारेमा। राष्ट्र उत्थान लघुवित्तको केन्द्रीय कार्यालय काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 13 सागामा रहेको छ। हाल यस कम्पनीले आफ्नो 95 शाखाहरूबाट लघुवित्त सेवा दिँदै आइरहेको छ विभिन्न 39 वटा जिल्लाहरूमा भने भविष्यमा नेपाल राष्ट्र बैंकबाट स्वीकृति लिई देशको अन्य भागहरूमा पनि यस कम्पनीले शाखा तथा उपशाखाहरू खोल्नेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 2, अबाउट द आइपिओ। यस कम्पनीले यही फागुन 4 गतेबाट 8,50,000 किता आइपिओ निष्कासन गरेर पब्लिकबाट 8 करोड 50 लाख रेज गर्ने प्लान गरिरहेको छ। यो आइपिओ छिटोमा फागुनको 8 गते बन्द हुन्छ भने ढिलोमा फागुनको 18 गते बन्द हुनेछ। यस कम्पनीले निष्कासन गरेको 8,50,000 किता मध्ये 13,000 किता यस कम्पनीले यस कम्पनीको कर्मचारीहरूको लागि छुट्याएको छ भने 42,500 किता शेयर यस कम्पनीले सामूहिक लगानी कोष यानी म्युचुअल फन्डहरूको लागि छुट्याएको छ र बाँकी रहने 7,94,500 किता शेयर मात्र जेनरल पब्लिक यानी हामी जस्तो आम सर्वसाधारणको लागि छुट्याएको छ। यस कम्पनीको आइपिओ मा 25 लाख भन्दा बढीले एप्लाई गर्ने पक्का नै छ। त्यसैले पहिलो दिनै यो आइपिओ धेरै गुणाले ओभरसब्स्क्राइब हुने निश्चित नै छ र अप्लाई गर्ने मध्ये 79,450 जना भाग्यमानी व्यक्तिहरूले मात्र यस कम्पनीको आइपिओ 10 किताको दरले हात पार्नेछन्। यानी जम्मा जम्मी मोटामोटीमा भन्नु पर्दाखेरि अप्लाई गर्ने मध्ये 3% जनाले मात्र यस कम्पनीको शेयर 10 किताको दरले हात पार्नेछन् भने धेरैको हात खाली नै हुनेछ। त्यसैले फागुन 4 गतेदेखि फागुनको 8 गते भित्र नै खाली 10 किताको लागि मात्र अप्लाई गर्नु होला। यस कम्पनीको इस्यु म्यानेजर NIBLS क्यापिटल लिमिटेड रहेको छ। यानी यस कम्पनीको आइपिओ को सम्पूर्ण काम NIBLS क्यापिटल लिमिटेडले हेर्नेछ। यस कम्पनीलाई इक्रा नेपालले डबल बी को रेटिङ प्रदान गरेको छ, जसको मतलब यस कम्पनीमा मोडरेट रिस्क रहेको छ लगानी गर्दा भन्ने कुरा बुझाउँछ।
त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 3, युज अफ फन्ड रेज फ्रम आइपिओ। आइपिओ मार्फत यस कम्पनीले 8 करोड 50 लाख रुपियाँ पब्लिकबाट रेज गर्दैछ, जसमध्ये 7 करोड रुपियाँ यस कम्पनीले कृषि तथा पशुपालन तथा व्यावसायिक कर्जा दिनमा प्रयोग गर्नेछ। मैले यी माथि भनेको शीर्षकहरूमा यस कम्पनीले 700 जना ग्राहकलाई औसत 1 लाखको दरमा कर्जा प्रवाह गर्नेछ। त्यस्तै 1 करोड रुपियाँ यस कम्पनीले सेवा व्यवसाय कर्जा दिनमा प्रयोग गर्नेछ। यसको लागि यस कम्पनीले 100 जना ग्राहकलाई औसत 1 लाख रुपियाँको दरमा कर्जा प्रवाह गर्नेछ र 50 लाख रुपियाँ यस कम्पनीले 6वटा नयाँ शाखाहरू सञ्चालन गर्नमा प्रयोग गर्नेछ। 50 लाखमा 12 लाख फर्निचरको लागि, 9 लाख कार्यालय सञ्चालन खर्चको लागि र 29 लाख कर्मचारीको तलब भत्ताको लागि यस कम्पनीले प्रयोग गर्नेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 4, पास्ट फाइनेन्शियल परफर्मेन्स एन्ड फ्युचर प्रोस्पेक्ट। आइपिओ इस्यु गर्नु अगाडि यस कम्पनीको पेड अफ क्यापिटल 17 करोड 50 लाख थियो भने आइपिओ इस्यु गरे पश्चात यस कम्पनीको पेड अफ क्यापिटल 26 करोडको पुग्नेछ। यस कम्पनीले आफ्नो रिजर्भ एन्ड सरप्लसलाई हरेक वर्ष बढाउन सफल भएको छ, जुन यस कम्पनीको चार्टबाट पनि देख्न सकिन्छ। यस कम्पनीले आफ्नो डिपोजिट कलेक्सन, बोरोइङ्स र लोन एन्ड एडभान्सलाई हरेक वर्ष बढाएको छ, जुन यस कम्पनीको एकदमै राम्रो पक्ष हो। यस कम्पनीले आफ्नो अर्निङ पर सेयरलाई पनि हरेक वर्ष बढाउन सफल भएको छ। 2077-78 मा यस कम्पनीको अर्निङ पर सेयर 26 को हाराहारीमा छ, जसलाई 2080-81 सम्म 100 भन्दा बढी पुर्याउने प्रक्षेपण यस कम्पनीले गरेको छ। हाल यस कम्पनीको नेटवर्थ पर सेयर 167.43 यानी 167.43 को रहेको छ, जसलाई 80-81 सम्म यानी 2080 सम्ममा 350 को हाराहारीमा पुर्याउने लक्ष्य यस कम्पनीले राखेको छ। यस कम्पनीको रिटर्न अन इक्विटी पनि हरेक वर्ष बढ्दो क्रममा नै रहेको छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 5, सेकेन्ड क्वार्टर रिपोर्ट अफ 2078-79। आर्थिक वर्ष 2078-79 को सेकेन्ड क्वार्टरमा यस कम्पनीले धेरै राम्रो प्रगति गरेको छ। 2077-78 को क्वार्टर 2 मा र 2078-79 को सेकेन्ड क्वार्टरमा यस कम्पनीको पेड अफ क्यापिटल 17 करोड 50 लाखमा स्थिर रहेको छ। त्यस्तै 2077-78 को सेकेन्ड क्वार्टर भन्दा यस कम्पनीले आफ्नो रिजर्भ एन्ड सरप्लसलाई 79.68% ले बढाएर 2078-79 को सेकेन्ड क्वार्टरमा 15 करोड 48 लाख रुपियाँ पुर्याउन सफल भएको छ। त्यस्तै यस कम्पनीले आफ्नो बोरोइङलाई पनि 2077-78 को सेकेन्ड क्वार्टर भन्दा 84.9% ले बढाएर 2078-79 को सेकेन्ड क्वार्टरमा 2 अर्ब 13 करोड 4 लाख रुपियाँ बराबरको पुर्याउन सफल भएको छ। त्यस्तै यस कम्पनीको डिपोजिट कलेक्सनलाई हेर्नुहुन्छ भने त्यो पनि यस कम्पनीले आफ्नो विगतको वर्ष भन्दा यस वर्षमा यानी 2078-79 को सेकेन्ड क्वार्टरमा 15.8% ले बढाएर 72 करोड 98 लाख 11 हजार रुपियाँ बराबरको पुर्याएको छ। त्यस्तै यस कम्पनीले आफ्नो लोन एन्ड एडभान्सलाई पनि 2077-78 को क्वार्टर 2 भन्दा 64.9% ले बढाएर 2078-79 को सेकेन्ड क्वार्टरमा 3 अर्ब 2 करोड 81 लाख रुपियाँ पुर्याउन सफल भएको छ। साथै यस कम्पनीले आफ्नो नेट प्रफिटलाई पनि 2077-78 को सेकेन्ड क्वार्टर भन्दा 148.8% ले बढाएर 2078-79 को सेकेन्ड क्वार्टरसम्म आइपुग्दाखेरि 3 करोड 68 लाख 80 हजार रुपियाँ पुर्याउन सफल भएको छ। त्यस्तै 2077-78 को सेकेन्ड क्वार्टरमा यस कम्पनीको एनपीएल यानी नन परफर्मिङ लोन 2.55 को थियो, जुन अहिले यस कम्पनीले 2078-79 को सेकेन्ड क्वार्टरमा घटाएर 1.03% पुर्याएको छ, जुन एकदमै राम्रो कुरा हो। त्यस्तै सेकेन्ड क्वार्टरमा 2077-78 को यस कम्पनीको अर्निङ पर सेयर यानी EPS 16.94 को थियो, जुन अहिले यस कम्पनीले 2077-78 को सेकेन्ड क्वार्टरसम्म आइपुग्दाखेरि बढाएर 42.15 को बनाएको छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 6, म्यानेजमेन्ट एनालाइसिस। आइपिओ इस्यु गरे पश्चात यस कम्पनीको पेड अफ क्यापिटल 26 करोडको पुग्नेछ, जसमध्ये 67.31% सेयर होल्डिङ प्रमोटरको हुनेछ भने 32.69% सेयर होल्डिङ पब्लिकको हुनेछ। यस कम्पनीको मेजर सेयर होल्डरमा नेपाल ग्रामीण विकास संस्था, राष्ट्र वाणिज्य बैंक लिमिटेड र प्रभु बैंक लिमिटेड रहेको छ। आइपिओ जारी गरे पश्चात यस कम्पनीमा नेपाल ग्रामीण विकास संस्थाको 28.85% यानी 28.85% सेयर होल्डिङ, राष्ट्र वाणिज्य बैंक लिमिटेडको 21.15% सेयर होल्डिङ र प्रभु बैंक लिमिटेडको 11.54% सेयर होल्डिङ हुनेछ। यस कम्पनीको अध्यक्ष मिस्टर प्रहलाद मान माली हुनुहुन्छ। उहाँसँग विभिन्न सरकारी तथा गैर सरकारी सेवा, स्वदेशी एवं विदेशीमा 40 वर्ष भन्दा बढी सेवा गरेको कार्यानुभव रहेको छ।
यस कम्पनीमा ठूला कमर्सियल ब्याङ्कहरू यानी राष्ट्र वाणिज्य ब्याङ्क र प्रभु ब्याङ्क लिमिटेडको ब्याकिङ रहेकाले र यस कम्पनीको संस्थापक तथा सञ्चालकहरूमा पनि एकदमै प्रतिष्ठित र अनुभवी व्यक्ति हुनुभएको हुनाले यस कम्पनीले नराम्रो परिस्थितिमा पनि राम्रो प्रगति गर्न सक्छ भन्नेमा हामी विश्वस्त छौँ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 7 राष्ट्र उत्थान लघुवित्त भर्सेस आशा लघुवित्त बेस्ड अन 2078-79 सेकेन्ड क्वार्टर रिपोर्ट। आशा लघुवित्त एउटा उत्कृष्ट लघुवित्त संस्था हो। यी दुवै कम्पनीको पेयर अफ क्यापिटल एक अर्कासँग मिल्दोजुल्दो भएकाले भिडियोको यस सेक्सनमा हामीले यी दुई कम्पनीहरूको 2078-79 मा सेकेन्ड क्वार्टर रिपोर्टको आधारमा कम्पेरिजन गरेका छौँ र राष्ट्र उत्थान लघुवित्त संस्था लिमिटेडको सेकेन्डरी मार्केटमा फ्युचर प्राइस कतिसम्म जान सक्छ त्यसको प्रेडिक्सन गर्न खोजेका छौँ। आशा लघुवित्तको पेयर अफ क्यापिटल 33.3 करोडको रहेको छ भने राष्ट्र उत्थान लघुवित्तको 17.5 करोडको पेयर अफ क्यापिटल रहेको छ, जुन आइपिओ जारी गरे पश्चात 26 करोडको पुग्नेछ। यो चार्टमा हजुरहरूले देख्न सक्नुहुन्छ कि आशा लघुवित्त राष्ट्र उत्थान लघुवित्त भन्दा रिजर्भ एन्ड सरप्लस, बोरोइङ, डिपोजिट, लोन एन्ड एडभान्स, नेट प्रफिट, अर्निङ पर शेयर आदि सबैमा अगाडि नै छ। आशा लघुवित्तको यो भिडियो लेखिन्जेलसम्म शेयर प्राइस 1569 यानी 1569 को रहेको छ, जस हिसाबले यसको पीई रेशियो 30 टाइम्स जतिको हुन आउँछ। 2078-79 को सेकेन्ड क्वार्टरमा राष्ट्र उत्थान लघुवित्तको पनि अर्निङ पर शेयर 42.15 को रहेको छ, जुन आइपिओ जारी गरे पश्चात 30 आसपासकै पुग्न जान्छ। यस कम्पनीले पनि 30 देखि 40 को पी रेशियो नै पायो भने यस कम्पनीको सेकेन्डरी मार्केटमा प्राइस 900 देखि 1200 को आसपासमा हुनुपर्ने हो। तर नयाँ कम्पनी भएकाले यस कम्पनीको प्राइस 1700-1800 भन्दा पनि बढी पुग्न सक्छ। त्यसैले यस्तो भयो भने आइपिओ पाउने व्यक्तिले आशा लघुवित्त जस्तो कम्पनीमा आफ्नो राष्ट्र उत्थानको आइपिओ सिफ्ट गर्दा बेटर होला जस्तो हामीलाई लाग्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 8 फ्युचर डिभिडेन्ड। राष्ट्र उत्थान लघुवित्त संस्था एउटा ग्रोथ कम्पनी हो। अझ ग्रोथ ल्याउनको लागि र आफ्नो प्रफिटलाई बढाउनको लागि यस कम्पनीलाई झन् धेरै क्यापिटल चाहिन्छ। त्यसैले सकभर यस कम्पनीले क्याश डिभिडेन्ड दिएर आफ्नो पैसाले शेयर होल्डरलाई दिँदैन होला, या त यस कम्पनीले बोनस शेयर दिएर आफ्नो पेयर अफ क्यापिटल बढाउँछ, या केही नदिएर आफ्नो रिजर्भ एन्ड सरप्लस बढाउँछ, या केही प्रफिटमा डिभिडेन्डको रूपमा बाँडेर यस कम्पनीले आफ्नो पेयर अफ क्यापिटल र रिजर्भ दुवैलाई बढाउँछ। त्यसैले हामीलाई लाग्छ यस कम्पनीले 20% को अराउन्डमा बोनस दिन सक्छ र भविष्यमा प्रफिट बढाएर आगामी वर्षहरूमा 30% भन्दा बढी बोनस पनि दिन सक्छ। क्याश डिभिडेन्ड चाहिँ ग्रोथ कम्पनी भएकाले सकभर नदेला कि जस्तो हामीलाई लाग्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो लास्ट पोइन्टको बारेमा। नम्बर 9 लङ टर्म और सर्ट टर्म होल्डिङ। 2077-78 को रिपोर्ट अनुसार यस कम्पनीको नेटवर्थ पर शेयर करिब 167.43 को रहेको छ, जस हिसाबले यस कम्पनीले नेप्सेमा आफ्नो पहिलो ओपनिङ रेन्ज नै 167.43 देखि 502.29 को बीचमा पाउनेछ। त्यसैले सर्ट टर्ममा त यस कम्पनीको आइपिओ पाउने व्यक्तिले फाइदा पाउने नै भए। अघि हामीले यस कम्पनीलाई आशा लघुवित्तसँग कम्पेयर गरे अनुसार यस कम्पनीको फेयर प्राइस सेकेन्डरी मार्केटमा 900 देखि 1200 निस्केको थियो। तर यो कम्पनी न्यू लिस्टेड कम्पनी हुने भएकाले धेरैको आकर्षण यस कम्पनीमा हुन्छ, जस कारणले गर्दाखेरि यस कम्पनीले हरेक दिन 10% को पोजिटिभ सर्किट लागेर यस कम्पनीको शेयर प्राइस 1800 प्लस पनि पुग्छ जस्तो हामीलाई लाग्छ। यस्तो भयो भने यो शेयर बेचेर आशा लघुवित्त जस्तो माइक्रो फाइनेन्समा शिफ्ट हुन सकिन्छ। सेकेन्डरी मार्केटमा यदि यो शेयर किन्ने बारेमा सोच्दै हुनुहुन्छ भने भ्यालुएसन अलिक ख्याल गर्नुहोला। 2078-79 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार 900 देखि 1200 को फेयर प्राइस भन्दा कममा यो शेयर पाउनु भयो भने किन्दा राम्रो हो, तर 1800 प्लस को भ्यालुएसनमा चाहिँ नकिन्नु होला, किनभने धेरै माइक्रो फाइनेन्स कम्पनीहरू अहिले सेकेन्डरी मार्केटमा यसको भन्दा कम भ्यालुएसनमा पाइरहेको छ र यसको फन्डामेन्टल यस राष्ट्र उत्थान लघुवित्तको भन्दा पनि राम्रो छ। त्यसैले यदि हजुरहरूलाई हाई भ्यालुएसन लो भ्यालुएसन भनेको के हो थाहा छैन भने पनि हजुरहरूले आइपिओ को शेयर कहिले बेच्ने भन्ने हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। यस भिडियोमा हामीले कमर्सियल ब्याङ्क जस्तो स्ट्याग्नेट कम्पनीहरूको भ्यालुएसन कति हुनुपर्ने हो, माइक्रो फाइनेन्स जस्तो ग्रोथ कम्पनीहरूको भ्यालुएसन कति हुनुपर्ने हो, यी सबै कुराहरूको चर्चा गरेका छौँ, जुन तपाईले त्यस भिडियो मार्फत हेर्न सक्नुहुन्छ, जसको लिंक तपाईले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा पाउन सक्नुहुनेछ। र साथै यदि तपाईले हामीले गरे जसरी नै फन्डामेन्टल एनालाइसिस गर्न अथवा सिक्न मन छ भने यसको लागि पनि हामीले फन्डामेन्टल एनालाइसिसको सिरिज बनाएका छौं, जसमा हामीले म्यानेजमेन्ट एनालाइसिस, ब्यालेन्स सिट एनालाइसिस, प्रॉफिट एन्ड लस अकाउन्ट एनालाइसिस लगायतका सबै कुराहरू समावेश गरेर त्यो सिरिज बनाएका छौं। त्यसको लिंक पनि तपाईले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा पाउन सक्नुहुन्छ। र यदि तपाईलाई कुनै प्रश्न छ वा केही कुरा आएन अथवा कुनै पनि जिज्ञासा छ भने त्यसको लागि तपाईले हामीसँग हाम्रो फेसबुक ग्रुपमा वा पेजमा जोडिन सक्नुहुन्छ। हामी अहिले त्यसमा पनि एक्टिभली पोस्ट गर्ने गरेका छौं, त्यसैले तपाईले त्यहाँ गएर हामीलाई पाउन सक्नुहुन्छ वा कुनै जिज्ञासा छ भने हामीलाई सोध्न सक्नुहुन्छ।
यदि तपाईलाई हामीले गरेको यो सानो कोसिस मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र लास्टमा हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।